Hello guys, welcome back to my channel. Today we're gonna clean PC and make some free space. With this saying, let's get started. सबभन्दा पहिले चाहिँ तपाईले के गर्न सक्नुहुन्छ भने हैन, सबभन्दा पहिले चाहिँ तपाईले विन्डोज प्लस आर थिचेर चाहिँ टेम्प फाइललाई डिलिट गर्नुस्। %temp पर फेरि पर्सेन्टेज टाइप गर्नु होला। यो गरेर इन्टर थिच्नुस् हैन। इन्टर थिचिसकेपछि तपाईले देख्न सक्नुहुन्छ यहाँ टेम्प फाइलको फोल्डरहरु हैन। जस्तै अब यहाँबाट यो सबै डिलिट गर्नुस् हैन। तपाईले धेरै भन्दा धेरै फ्री स्पेसहरु पाउन सक्नुहुन्छ। जस्तै मैले यति तीनटा चाहिँ गरिन किनभने मेरो अहिले यो रेकर्ड भइरा छ यति तीनटामा चाहिँ हैन। त्यसैकारणले म अरु चाहिँ डिलिट गर्दिन्छु, केही फरक पर्दैन हैन। यसले चाहिँ के गर्छ भने तपाईको जति पनि अनवान्टेड फाइल्सहरुलाई चाहिँ डिलिट गर्ने काम गर्छ हैन। यहाँ चाहिँ टेम्प फाइलमा सबै पनि अनवान्टेड फाइलहरु नै आएर बसेको हुन्छ। जस्तै मैले डिलिट गर्दिए हैन, तपाईहरुलाई राइट क्लिक गरेर डिलिट गर्दिए हैन। सरी, मैले कन्टिन्यु गर्दिन्छु। यो डिलिट गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ यो नहुने जति स्किप गर्दिनु होला। मैले यहाँबाट पनि अलिकति स्पेस पाएँ हैन। जस्तै अब अर्को स्टेप भनेको चाहिँ जस्तै फेरि रनमै गरेर रन जानु चाहिँ तपाईले विन्डोज 10 मा यहाँबाट राइट क्लिक गरेर रन पनि जानु सक्नुहुन्छ हैन, स्टार्ट मेनुमा। अथवा तपाईको सर्टकट की भनेको विन्डोज प्लस आर है, विन्डोज की प्लस आर तपाईहरुलाई भन्दिसके मैले हैन। राइट क्लिक गर्नुस् अथवा यहाँबाट रनमा जानुस्। अनि यो गरेपछि चाहिँ अब तपाईले अर्को भनेको चाहिँ temp पर्सेन्टेज हटाएर temp मात्र टाइप गर्नु होला। अनि यसलाई गरिसकेपछि यसमा तपाईसँग परमिसन माग्छ र परमिसनलाई पनि अलाउ गर्न कन्टिन्यु गर्दिनुस्। अथवा यसमा पनि सिलेक्ट अल गर्नुस्, कन्ट्रोल ए सिलेक्ट अलको उयो, अथवा तपाईले यहाँबाट यसरी गरेर सिलेक्ट पनि गर्न सक्नुहुन्छ है। यति गरिसकेपछि चाहिँ तपाईले यसलाई पनि डिलिट गर्नुस्। यो पनि हामीलाई नचाहिने फाइल नै हो, सबै अनवान्टेड फाइलहरु। यसलाई पनि मैले डिलिट गर्दिए हैन। यसलाई पनि डिलिट गरिसकेपछि तपाईले यहाँबाट पनि केही स्पेस प्राप्त गर्नुभएको छ हैन, फ्री स्पेस हेरौ। र त्यसैगरी भनेको अर्को स्टेप भनेको चाहिँ तपाई दिस पीसी मा जानुस् अथवा माइ कम्प्युटरमा जानुस्। अनि माइ कम्प्युटरमा गएपछि ड्राइभ सी मा जानुस्। र ड्राइभ सी मा गइसकेपछि तपाईले विन्डोज भित्र जानुस्। र विन्डोज भित्र गइसकेपछि तपाईले यहाँनेरि सफ्टवेयर डिस्ट्रिब्युसन भन्ने हुन्छ एउटा फोल्डर, त्यहाँ जानुस् हैन। जस्तै म सफ्टवेयर यहाँ देख्नु भयो होला सफ्टवेयर डिस्ट्रिब्युसन, यहाँ क्लिक गर्नुस्। र यहाँ क्लिक गरिसकेपछि तपाईले डाउनलोड भित्रको फाइलहरु हैन, जति पनि डाउनलोड छ नि डाउनलोड भित्रको फाइलहरुलाई पनि डिलिट गरिदिनुस्। यो पनि हामीले नचाहिने फाइल नै हो, यसलाई पनि डिलिट गरिदिनु होला। र यसलाई डिलिट गरिसकेपछि नै तपाईले केही स्पेसहरु प्राप्त गर्न सक्नुहुन्छ। र त्यसैगरी अर्को स्टेप भनेको चाहिँ तपाईले हामीले डिस्क क्लीन अप गरेर नि गर्न सक्छौं हैन। DIXK डिस्क क्लीन टेक्स्ट क्लीन अप छ हैन। यहाँबाट यसलाई क्लिक गर्नुस् र यसलाई क्लिक गरेपछि ओके गरिदिनुस्। र ओके गरिसकेपछि यसले डिस्क क्लीन अप गर्दैछ हैन। जस्तै अब म यसमा सबै हटाइदिन्छु। जस्तै यहाँ देख्न सक्नुहुन्छ मैले सबमा क्लिक गर्दिए। र तपाईले अर्को पनि यहाँनेरि क्लीन अप सिस्टम फाइल छ, यसलाई पनि क्लिक गर्दा हुन्छ हैन। जस्तै ओके गरिदिनुस्। र ओके गरिसकेपछि यसले फेरि सिस्टमको पनि फाइलहरु पनि क्लीन अप गर्ने गर्छ हैन। जस्तै यति गरिसकेपछि एकैछिन यसले टाइम लिन्छ हैन, क्याल्कुलेटिङ हुँदैछ। ओके, यहाँ हामी आइसक्यौं। यहाँ यसले भनिसकेको छ टोटल अमाउन्ट अफ डिस्क यु गेन भनेको छ 53 MB मात्र हो हैन। किनकि यो मेरो चाहिँ न्यू भर्जनको भन्नाले भर्खर इन्स्टल गरेको फ्रेश विन्डोज नै हो, त्यही भएर यति मात्र भनेको छ। जस्तै यहाँनेरि रिसाइकल बिनको पनि 1GB 4GB, यहाँ टोटल चाहिँ 4GB भनेछ। मैले सबै सिलेक्ट गरिसकेपछि हैन। जस्तै म डाउनलोडको चाहिँ म गर्दिन। जस्तै मैले ओके गर्दिए, डिलिट गर्दिए हैन। डिलिट गरिसकेपछि यसले अब केही स्पेसहरु अब मलाई दिन्छ हैन, भन्नाले हामीले गेन गर्छौं। र अर्को कुरो भनेको यो गरिसकेपछि अर्को कुरो भनेको चाहिँ तपाईले यहाँ राइट क्लिक गर्नुस्, माइ कम्प्युटरमा जानुस् र सी ड्राइभलाई राइट क्लिक गर्नुस् र प्रपर्टिजमा जानुस्। र प्रपर्टिजमा गइसकेपछि डिस्क क्लीन अप छ। यो डिस्क क्लीन अप यो तपाईले गरिसक्नु भयो। सरी, यो स्टेप हैन, मैले तपाईहरुलाई
गरिसकेको स्टेप भनेछु। जस्तै अब अर्को भनेको चाहिँ तपाईँले यो हाम्रो सब भइसकेपछि अब हामी एकैचोटि के गर्छौँ भने माई कम्प्युटरमा जान्छौँ र माई कम्प्युटरमा गइसकेपछि यसमा राइट क्लिक गर्छौँ र म्यानेजमा जान्छौँ र होइन म्यानेजमा गइसकेपछि चाहिँ अब हामी एकचोटि हामी डेस्कटपलाई देखाउँछौँ होइन। यहाँनिर हामीलाई एकदम माई कम्प्युटरको खाँचो पऱ्यो। जस्तै यहाँ गएर हामी प्रपर्टिजमा जान्छौँ होइन। प्रपर्टिजमा राइट क्लिक कम्प्युटरलाई राइट क्लिक गर्नुहोस् र प्रपर्टिजमा जानुहोस् होइन। प्रपर्टिजमा गइसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ सिस्टम प्रोटेक्सन अथवा एडभान्स सिस्टम सेटिङ भनेर होइन। जस्तै मैले अहिलेलाई भने म सिस्टम प्रोटेक्सनमा गएँ होइन र सिस्टम प्रोटेक्सनमा जाँदाखेरि यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले मेरो लोकल डेस्क सी चाहिँ अन छ प्रोटेक्सन होइन। जस्तै मैले यसलाई अहिलेलाई चाहिँ कन्फिगर गरेँ होइन। कन्फिगरमा गरेर मैले यसलाई डिलिट गरिदिएँ होइन अनि ओके कन्टिन्यू गरिदिनु र मेरो डिलिट भयो होइन। जस्तै डिलिट भइसकेपछि अब म फेरि यसलाई क्रिएट गर्छु होइन। तपाईँ अब मैले क्रिएट गरिसकेपछि चाहिँ मैले केही नाम दिन्छु। मैले तपाईँले जे गर्दा नि हुन्छ। मैले चाहिँ केही आफ्नै मन लाग्ने नाम दिनुहोस्। मैले चाहिँ ल चेल्सी राखिदिएँ अहिलेको लागि CHELSEH चेल्सी राखिदिएको छु। तपाईँले आफ्नो जे मन लाग्छ त्यही राख्नुहोस् र मैले यसलाई पनि रिस्टोर गरिदिएँ रिस्टोर पोइन्ट बनाइदिएको छु होइन। तपाईँले यहाँबाट पनि धेरै रिकभर गर्न सक्नुहुन्छ होइन। रिस्टोर पोइन्टको काम चाहिँ के हो भने तपाईँको सिस्टम केही गरी बिग्रिहाल्यो भने पनि तपाईँले अहिलेको अहिले तुरुन्तै सिस्टम रिस्टोर गर्न सक्नुहुन्छ है। र त्यसै गरी यो भइसकेपछि म तपाईँलाई ओके यहाँ देख्न सक्नुहुन्छ रिस्टोर पोइन्ट वाज क्रिएटेड सक्सेसफुली भनेको छ। क्लोज गरिदिनुहोस् र त्यसै गरी मैले ओके गरिदिएँ। यो गरिसकेपछि अब अर्को कुरो भनेको चाहिँ फेरि तपाईँ म एकचोटि यो डेस्कटपलाई हटाइदिन्छु। फेरि अर्को कुरो भनेपछि के हो भने फेरि राइट क्लिक गरेर रनमा जानुहोस् र रनमा गएपछि PREFETCH प्रिफेज लेखेर यहाँ थिच्नुहोस् र इन्टर दबाउनुहोस् र यसले पनि तपाईँलाई यहाँनिर पर्मिसन माग्छ र त्यसै गरी यसमा पनि कन्टिन्यू नै गरिदिनुहोस् र यहाँ भएको पनि सबै डिलिट गरिदिनु होला। यो पनि हामीलाई काम लाग्दैन। यसको डिलिट गर्नको लागि कन्ट्रोल A सिलेक्ट अल गर्छ अनि राइट क्लिक गरेर डिलिट गर्नुहोस् अथवा डिलिट बटन थिच्दा पनि हुन्छ, केही फरक पर्दैन। यसलाई पनि मैले डिलिट गरिदिएँ होइन। त्यसै गरी अब अर्को कुरो भन्दा चाहिँ के भन्ने अब अर्को चाहिँ अब तपाईँले के गर्न सक्नुहुन्छ भने जस्तै म फेरि एकचोटि माइक कम्प्युटरमा गएँ होइन। माइक कम्प्युटरमा गएर जस्तै यसलाई राइट क्लिक गरेर प्रपर्टिजमा जान्छु होइन। प्रपर्टिजमा गएपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ सिस्टम प्रोटेक्सन र एडभान्स सिस्टम सेटिङमा हामी एकचोटि एडभान्स सिस्टम सेटिङमा जान्छौँ र एडभान्स सिस्टम सेटिङमा गएपछि यहाँ पर्फर्मेन्समा जान्छौँ र पर्फर्मेन्समा क्लिक गरिसकेपछि यहाँनिर तपाईँले एडजस्ट फर बेस्ट एपियरेन्स एडजस्ट फर बेस्ट पर्फर्मेन्समा क्लिक गर्नु होला होइन। यो थर्ड अप्सनमा क्लिक गरेर अनि एप्लाई ओके गर्नु होला। जस्तै यो यस्तो गरेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ अलिकति विन्डोज फास्ट भएको जस्तो तपाईँलाई फिल हुन्छ। एप्लाई ओके गरेपछि ओके गर्नुभयो होइन। जस्तै अब यहाँ हेर्नुहोस् अलिक यसले चाहिँ के गर्छ भने तपाईँको होइन जति पनि यहाँनिर भएको उयो अलिक फास्ट सिस्टमलाई फास्ट बनाइन्छ देख्नुभयो होला। यहाँनिर अलिकति उयो पनि चेन्ज भएर आइसकेको छ। मलाई चाहिँ यो मन पर्दैन तर यो चाहिँ एकदम बेस्ट हुन्छ। अलिकति तपाईँको सिस्टम अलिकति ह्याङ हुने यताउति हुने छ भने चाहिँ यो चाहिँ तपाईँको लागि एकदम बेस्ट अप्सन हो। जस्तै म फेरि यसलाई म प्रपर्टिजमा गएर म फेरि एडभान्स सेटिङमै जान्छु र त्यसै गरी पर्फर्मेन्समा गएर लेट द विन्डो चुज द बेस्ट फर यु भनेको छ यसमै क्लिक गरिदिन्छु। किनभने हुनु त केही पनि हुँदैन तपाईँको होइन। मेरो यो गरेँ भने चाहिँ जस्तै मैले यो गरिनँ अरे भनेपछि अहिले मैले पिक्चर्सहरू हेर्नु पऱ्यो भने जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ यो पिक्चरहरू के हो भनेर देखेको छैन नि त होइन। यो चाहिँ देख्दैन। यो अप्सनमा चाहिँ तपाईँले यो अप्सनमा देख्नु हुँदैन। तपाईँलाई बेस्ट लागेको छ भने युज गर्न सक्नुहुन्छ है। मैले भनिदिएको मैले चाहिँ अब मैले चाहिँ यो गरेँ भने चाहिँ जस्तै एप्लाई ओके गरेँ भने चाहिँ अब मैले त्यो फोटोहरू पनि बाहिरबाट हेर्न सक्छु। देख्न सक्नुभयो होला फोटोहरू पनि चेन्ज भएको होइन। यही हो मैले तपाईँलाई धेरैभन्दा धेरै जानकारी गराएँ जस्तो लाग्छ मलाई। यति भन्दै आजको भिडियोलाई म यहीँनिर टुङ्गाइन्छु। धन्यवाद। अर्को भिडियोमा हामी त्यो नचाहिने
ओके, अर्को पनि हामी एउटा कुरा हेर्छौँ त्यसो भए हैन। हामी अर्को पनि एउटा कुरो चाहिँ के हेर्छौँ भने हामी गएर जस्तै तपाईहरु BLOATWARE फर विन्डोज 10 गिटहब भनेर सर्च गर्नु होला गुगलमा हैन। गुगलमा सर्च गरिसकेपछि तपाईले यो स्क्रिप्ट पाउनुहुन्छ हैन। यो स्क्रिप्टलाई डाउनलोड गर्नुस् र यो स्क्रिप्टलाई डाउनलोड गरिसकेपछि यहाँबाट क्लोन डाउनलोड भनेको चाहिँ यहाँ जिप गरेर डाउनलोड गर्नु होला हैन। मैले यो डाउनलोड गरि हैन। डाउनलोड गरिसके ओपन गर्नुस् र ओपन गरिसकेपछि एक्सट्र्याक्ट गर्नुस् र ओके गर्नुस्। एक्सट्र्याक्ट चाहिँ कहाँ गर्यो हामीले भन्दाखेरि हामीले एक्सट्र्याक्ट चाहिँ जहिले पनि यही गरेको हुन्छौँ हैन। जस्तै यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ कम्प्रेसमा यहाँ देख्न सक्नुहुन्छ हैन। यो एक्सट्र्याक्ट गरेको छ, यहाँनिर देख्न सक्नुहुन्छ यहाँ विन्डोज 10 बुट लोडर GUI भनेको चाहिँ ग्राफिकल युजर इन्टरफेस हो। यसमा राइट क्लिक गरेर तपाईले रन विथ पावर सेल गर्नुस् र पावर सेल गरेर रन गरिसकेपछि तपाईले यहाँबाट अनवान्टेड सफ्टवेयरहरू रिमुभ गर्न सक्नुहुन्छ है। विन्डोज 10 मा भएको तपाईले युज नहुने अनवान्टेड सफ्टवेयरहरू जस्तै यहाँनिर मैले यस गर्दिन। यस गर्नको लागि यो y थिच्नुस् र y थिचेपछि इन्टर थिच्नुस् र इन्टर थिचिसकेपछि तपाईलाई यहाँनिर अप्सन दिन्छ यसले हैन। अब के यहाँबाट यहाँनिर सबभन्दा राम्रो चाहिँ रिमुभ अल द ब्लड वेयर गर्नु हैन। ब्लड वेयर गर्नुस्। यसमा थिचिसकेपछि तपाईले गर्नु। म चाहिँ अहिले थिच्दिन किनभने मैले अगाडि नै गरिसकेको छु। र यहाँ तपाईलाई कटना मन पर्दैन भने यसमा डिसेबल पनि गर्न सक्नुहुन्छ र वन ड्राइभ पनि अनइन्स्टल गर्न सक्नुहुन्छ हैन। त्यसैगरी यहाँनिर रिमुभ अल यो रजिस्ट्रीहरू पनि रिमुभ गर्न सक्नुहुन्छ तपाईले। वान अफ द बेस्ट प्रोग्राम हो अहिलेको लागि। ल यति भन्दै आजको भिडियोलाई म यहीँ टुङ्गाइन्छु। धन्यवाद।